नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्यनी उपाने उपस्थित भएको छु। आजको भिडियो सदाको भन्दा अलिकति डिफ्रेन्ट छ। मलाई यो भिडियो बनाइराख्दा यहाँहरू कतिले त भगवान् मान्नुहुन्छ मान्नुहुन्न, मलाई पनि यस्ता चिजहरू खासै धेरै विश्वास लाग्दैन थिएँ। आजको यो भिडियो अलिकति अचम्म लागेर मैले 2 घन्टा सोचेर धेरै नेपाली दाजुभाइहरूलाई कल गरेर उहाँहरूसँग एकचोटि बोल्नुहोस् त, यो दिदीसँग यस्तो यस्तो कला रहेछ है भनेर त्यो कला देखाइसकेपछि उहाँहरू अचम्म पर्नुभयो। एकजना 52 सालमा जन्मिनु भएको कृपा मगर मसँग हुनुहुन्छ। उहाँको 55-56 सालदेखि अलौकिक शक्ति रहेछ। उहाँले जसको पनि बोली सुनेर, म एउटा सानो इन्टरभ्यू लिइरहेको छु। मेरो अफिसमा चाहिँ एकजना यस्तो दिदी आउनु भएको छ है, उहाँले चाहिँ जसको पनि बोली सुनेर उसको भविष्य विगतका कुरा बताउँछु, होइन भने कल गरेर देखाउनु न भनेपछि चाहिँ मैले तिमीलाई कल गरेको छु है। के छ, ठिकै छ होला नि होइन? के टाइम त छ नि बोल्ने, टाइम छ? म त्यो दिदीलाई कल दिन्छु, अनि केही कुरा सोध्नु छ, दिदीले भनेको कुरा ठिक लाग्छ ठिक लाग्दैन जे छ मनमा त्यही भनिदिनु है त यो इन्टरभ्यूमा है त। ल ल, अलिकति दिदी कुरा गर्नुहोस् त। तपाईँको कस्तो अलिकति तपाईँलाई तनाव छ, सोचेको काम भएको छैन, जुन कुरा आँटेको छ नि त्यो कुरै भएको छैन, त्यही कारणले मनमा धेरै कुरा खेलिरहेको छ। अनि अर्को कुरा के पनि देखाएको छ भने तपाईँलाई अलिकति केहीको प्रेसर पनि छ, टेन्सन पनि छ, फ्यामिलीको मार्फत अलिकति टेन्सन पनि छ भनेर देखाएको छ, हो त्यो कुरा मिल्यो? के कुरा सोध्न चाहनुहुन्छ? एउटा कुरा हेर्नुहोस्, मैले कसै मेरो गुरु पनि छैन, मैले कसैबाट सिकेको पनि छैन, मलाई ज्योतिष शास्त्र यस्तो भन्नाले हात हेर्न आउने, म माता पनि होइन, यो भनेको एउटा मसँग केही ट्यालेन्ट भन्दा पनि मलाई अरू मान्छेहरूले तिमीमा केही पावर छ भन्नुहुन्छ, दैविक शक्ति अथवा त्यस्तै भन्नुहुन्छ, सायद त्यही भएर पनि होला आएको छ हजुरलाई। त्यो कुरा मिल्यो त? पहिलोपटक यहाँहरू सामु यो भिडियो प्रस्तुत गरेको छौँ, के कस्तो लाग्यो एकचोटि लाइक कमेन्ट अनि सेयर गरिदिनु होला, अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। नमस्ते दिदी। दिदी तपाईँलाई खासै सन्चो छैन हो, टाउको गरम हुने, जिउहरू पोलेको जस्तो हुने, हात खुट्टा झमझमाउने, कम्मरहरू दुखेको जस्तो हुने, अनि मनमा कुरा खेलिरहने, अनि कस्तो धेरै विचारहरू के गर्ने होला कसो गर्ने होला त्यस्तो मनमा खेलिरहेको छ हजुरलाई, त्यस्तो हुँदो रहेछ। अनि अर्को कुरा के पनि, म खासमा यो कुरालाई चाहिँ विश्वास गर्दिनँ थिएँ, यस्तो कुरालाई शक्ति हुन्छ के हुन्छ, म चाहिँ कस्तो मान्यताको मान्छे नि, अब मान्छेले कर्म नगरी केही पनि हुँदैन, म यस्तो त्यो भाग्य साग्य यस्तो भविष्य भूत यो केहीमा पनि विश्वास गर्दिनँ थिएँ क्या। भविष्य र विगतका कुराहरू मजाले बताउनु हुँदो रहेछ, उहाँसँग विशेष कुराकानी छ, अलिकति अचम्मको हुनेछ किनभने तपाईँसँग आज म लाइभ गरेर कुराकानी गरेर सुनाउनेछु। मेरा विभिन्न साथीहरू र बाटोमा रहेका विभिन्न नेपालीहरूसँग उहाँको भविष्यवाणी हेर्नुहोस् त भनेर उहाँलाई सोध्नेछु, के बताउनुहुन्छ उहाँले। आज चाहिँ 100% यो बहिनीको यो कुरादेखि चाहिँ म 100% विश्वास। तपाईँहरूलाई कस्तो लाग्यो उसको चाहिँ, नवीन कतिको चित्त बुझ्यो उहाँले बोलेको कुरा? उहाँले बोलेको कुरो जति भन्नुभयो नि, अहिले अब हिजो आज भएको मेरो बानी बेहोरा होइन, अब मेरो बानी बेहोरा त मलाई भएको होला थाहा हुँदैन, यो चाहिँ मेरो दिमाग सर पढेको जस्तै फिल भयो अहिलेलाई हेर्दा चाहिँ। तातातो खबर हेर्ने दर्शकलाई मैले धेरैसँग यसरी कुरा गरेँ, अब के छ त तातातो खबरको भविष्य, भाग्य नै भनेको बारेमा केही कुराहरू म पनि सोध्न लाउनु पर्यो, अब लाइभमा बसेर मेरो बारेमा भनिदिनुहोस् न त, हुन्छ? यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। त्यो एकचोटि हेरिदिनु होला, यहाँहरूलाई सकारात्मक भएर हेरिदिनु होला, किनकि यो कुनै प्रचारको लागि बनाइएको होइन, उहाँभित्र यस्तो एउटा कला रहेछ है नेपाली चेलीमाथि भनेर यो यसको लागि बनाएको छु। भिडियोलाई धेरै लाइक गरिदिनु होला, यस्तै फरक भिडियो हेर्नको लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ सोही देशको नाम कमेन्ट गरिदिनु होला। यहाँहरूको धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर भयो भने यस्ता प्रतिभाहरू हाम्रो देशमा यस्ता यस्ता चिज पनि छन् है भनेर विश्व सामु पुग्ने थियो, त्यस कारणले यहाँको लाइक हो कमी नहोस्। म अब कृपा मगरलाई स्वागत गर्छु, उहाँलाई उहाँका कलालाई एकचोटि यहाँहरू सबै सामु देखाउँछु, कस्तो लाग्छ सोही अनुसारको कमेन्ट गरिदिनु होला, तपाईँको कमेन्टको मेन जरुरी छ। अब म उहाँलाई स्वागत गर्छु, मसँग कृपा मगर हुनुहुन्छ, उहाँको कला उहाँको जुन अलौकिक शक्ति के छ त यो एकचोटि यहाँहरूलाई देखाउन चाहन्छु। स्वागत छ तपाईँलाई तातातो घरमा। थ्याङ्क यू, नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। जस्तै तपाईँको यो कलालाई देखेर चाहिँ नि अन्य नेपाली दाजुभाइहरू जुन तपाईँले बोली सुनेर अरूको भविष्य र विगतका कुराहरू बताउन सक्नुहुन्छ है, कतिजना जतिको आजसम्म बताउनु भयो? मैले सायद 800-900 जनाको बताइसकेको छु। कति वर्षको अन्तरालदेखि तपाईँलाई यो कला थियो? 5 वर्षको उमेरदेखि हो। तपाईँलाई हातहरू हेर्न चाहिँ आउँछ कि आउँदैन? हातहरू हेर्न आउँदैन,
कुनै तुनामुनाहरू त्यस्तो सिक्नु भएको छ कि छैन? त्यस्तो तुनामुना हात हेर्ने अब भनौँ न ज्योतिषे त्यस्तो मलाई केही पनि आउँदैन। यो चाहिँ कसरी तपाईँलाई थाहा भयो त म अरूको भविष्य चाहिँ उसको बोली सुन्दै बताउन सक्छु भनेर? यस्तो म सानो 5 वर्षको उमेरदेखि मेरो साथीहरू हुन्छ स्कुलको बेलामा मैले उनीहरूलाई जिस्केर मैले भन्दाखेरि मिलेको हुन्थ्यो कि मेरो स्कुलको टिचरहरूलाई पनि मैले यसरी हेर्दाखेरि तपाईँको यस्तो यस्तो हुँदो रहेछ भन्दाखेरि मिलेको हुन्थ्यो। अनि उहाँहरूले के भन्नुभएको थियो भने तिमीमा चाहिँ केही छ है भन्नुभएको थियो, तर मैले वास्ता गरेको थिइनँ कि किनभने अब म पनि त्यस्तो साह्रो धामी झाँक्री माता भएको भए त मलाई हुन्थ्यो होला, मैले हात पनि हेरेको छैन, मलाई त्यस्तो अरू केही पनि गर्न आउँदैन थियो। कतिको मान्नुहुन्छ तपाईँ धामी झाँक्री माताहरूलाई चाहिँ? अब कस्तो भन्ने, मैले अब देखेको छैन, म त्यसरी गएको पनि छैन, म विश्वास भनेर मेरो आँखाले नदेख्छ म विश्वास पनि गर्दिनँ, मलाई आफूलाई पनि आउँदैन, मलाई थाहा पनि छैन त्यस्तोमा चाहिँ। त्यस्तोमा थाहा छैन है? आज म धेरैलाई कल गर्न लाउँछु र बाटोमा लिएर हिँड्छु तपाईँलाई, आज धेरैको भविष्य बताइदिनु पऱ्यो र विगत भनिदिनु पऱ्यो है त। कस्तो खालको मान्छे हो ऊ म कल गराउनेछु है? तपाईँको घरतिर सोचु, म घर चाहिँ कहाँ हो? घर मेरो ओखलढुङ्गा हो। ओखलढुङ्गा है? हजुर। काठमाडौँ चाहिँ कति भयो नि? अनि मिडियामा चाहिँ आउनु भएन त नि, यस्तो कला भएको मान्छे किन मिडियामा नआउनु भएको त? मैले भने नि मसँग ट्यालेन्ट छ भनेर मलाई नै थाहा थिएन कि किनभने मलाई भन्दाखेरि तिमीमा केही छ भन्नुहुन्थ्यो सबैजनाले, तर मलाई कस्तो लाग्थ्यो भने मसँग केही छ मैले केही गर्छु भन्ने मलाई त्यस्तो लाग्दैन थियो किन विश्वासै हुँदैन नि, कोही मान्छेले पनि विश्वास गर्दैन नि, ल मैले तपाईँको हेर्छु भन्दा त ल यसले त के बौलाको जस्तो भनौँ न साइको भएछ भन्छ नि, त्यही भएर मैले त्यस्तो गरेको छैन। तर मलाई यो ठाउँसम्म ल्याउनलाई केही गर्नुपर्छ, तिमीमा केही छ भनेर चाहिँ मेरो उहाँ साथीले भनेर म यो मार्फत आएको। दर्शकबिन, आज तात्तातो खबर हेर्ने दर्शकलाई यहाँहरूको लागि यो भिडियो अलिकति विशेष चाहिँ के कारण छ भने उहाँ बिचको एउटा अलौकिक शक्ति चाहिँ मैले पनि अघि 1-1.5 घन्टाको अन्तरालमा धेरै साथीहरूलाई कल गरेर ल अब एकचोटि उहाँको बोली सुन्नुहोस् त के भन्नुहुँदो रहेछ भन्दा त्यस पछाडि मैले सोधेँ उहाँको इन्टरभ्यू लिँदा हुन्छ कि हुँदैन भनेर सोधिसक्दा उहाँहरू सबैले भन्नु पऱ्यो ल छिटो तात्तातो खबरमा उहाँको इन्टरभ्यू हाल्नु पऱ्यो, किनभने सबै अचम्म मान्नुभयो उहाँले ती भनिसकेपछि चाहिँ। त्यस पछाडि म यो भिडियो सुट गर्दैछु, अब म केहीसँग कुराकानी गर्छु के भन्नुहुन्छ त, अनि कुरा गर्ने व्यक्तिहरूले चाहिँ कतिको सन्तुष्टि मान्नुहुन्छ उहाँको कुरालाई लिएर त्यो म सुरुवात गर्नेछु। अब म मोबाइलमै जान्छु, मोबाइलमा गएर कुराकानी गर्छु। तयार हुनुहुन्छ नि है? हुन त पक्नु ल, म कल गर्छु। अब कोबाट सुरु गरौँ भने विदेशमा रहने साथी र स्वदेशमा रहने फेसबुक, सुरुमा फेसबुकमा हुने को को हुनुहुन्छ कसलाई गर्छु भने म एउटा अब उहाँले के भन्नुहुँदो रहेछ है, म एकजना साथीलाई कल गर्दैछु, त्यस पछाडि म बाटोमा रहेर नचिनिने मान्छेहरूलाई पनि कल गर्नेछु उहाँहरूले के भन्नुहुन्छ, त्यस पछाडि हुन्छ कल गइरहेछ। हेलो, मैले दर्शकहरूलाई भन्न चाहन्छु एउटा उहाँले के भन्नुहुन्छ त, मैले चितवनको एकजना साथीलाई मेरो नजिकको साथीलाई भनेको छु, अब म उहाँलाई कुरा गर्न दिन्छु त्यस पछाडि उहाँले के भन्नुहुन्छ त्यो एकचोटि सुनि हेरौँ न त, उहाँको अलौकिक शक्ति छ कि छैन उक्त साथीले पनि भन्नुहुनेछ एकछिनमा, एकचोटि कुरा गर्नु न है उहाँसँग। हेलो, नमस्ते दाइ। हेर्नु दाइ, तपाईँले सोचेको काम खासै पुरा भएको छैन, जति नै कोसिस गरे पनि अलिकति बिचमा आएर अड्केको हुन्छ, हुन हुन खोज्छ तर अलिकति अन्तिममा आएपछि अड्किँदो रहेछ, अनि त्यसपछि जो मान्छेलाई धेरै विश्वास गर्नुहुन्छ त्यो मान्छेबाट अलिकति विश्वासघात पनि भइरहेको छ, अनि त्यसपछि हजुरको के पनि देखाएको छ भने अलिकति फ्यामिलीमा पनि अलिकति भनौँ न मनमुटाव सुरु भएको छ भनेर पनि देखेको छ, हो कि भनिदिनुहोस् त। फ्यामिलीमा फ्यामिलीमा परिवारमा अलिकति सानो सानो कुरामा मनमुटाव सुरु भएको छ भनेर पनि देखेको छ। त्यो अरू केही छ भन्नु भने अलिकति म सोच्छु, कतिको चित्त बुझ्यो नि उहाँले भन्ने कुरा पुरै देख्नु पऱ्यो है त, उहाँले के उहाँ चाहिँ एउटा यस्तो उहाँसँग चाहिँ म कसैको बोली सुन्ने बित्तिकै सबै उसको भविष्य विगत बताउँछु भन्नुभएको छ है, अनि त्यस पछाडि मैले कल गरेको थिएँ, एकचोटि केही सोध्नु छ यस्तो व्यापार व्यवसायको बारेमा नत्र विगतका कुराहरू केही सोध्नु छ उहाँसँग? उहाँ कस्तो खालको मान्छे त्यो पनि भनिदिनु न त एकचोटि है त। हेर्नुहोस्, उहाँ कस्तो हुनुहुन्छ भने उहाँ पनि एकदम अडिल मान्छे हो, कुनै पनि काम हात हालेपछि गर्छु र गराएर छोड्छु भन्ने मान्छे हुनुहुन्छ, र अर्को कुरा के छ भने उहाँकोमा पनि सत्यता छ, बोलिसकेपछि झुटो बोल्नु हुँदैन, सत्य होस् तर तितो भए पनि सत्य नै बोल्छु भनेर अगाडि हिँड्नु भएको मान्छे हो। उहाँको व्यवसाय गर्दाखेरि उहाँलाई फलाम फाप्छ, अनि त्यसपछि यो कस्मेटिक पसलहरू फाप्छ तर किराना पसल र फेन्सी पसल फाप्दैन।
अनि तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ नि यो कुराले चाहिँ, उहाँको कुरा चित्त बुझ्यो कि बुझेन यो चाहिँ? हँ ए भेटेर बोल्न चाहिँ इच्छा जाग्यो के जो छ यतिको भिडियो यहाँ हामीले यो भिडियो खिचिरहेको छौँ, अपलोड गर्न त मिल्छ नि, यो हालिदिन मिल्छ नि? के उहाँले बोलेको कुराहरू नभएको कुराहरू त छैन? ए ल है त, हस् त हस् त। अब दर्शकबिन, मैले एकजना साथीलाई कल गरेको थिएँ, उहाँ बाटोमा हुनुहुँदो रहेछ, त्यही पनि साइड लाएर उहाँले भनिदिनु भयो केही उहाँका भविष्यवाणीहरू र विगतका कुराहरू। म अब केही जो अनलाइनमा रहनुहुने को हुनुहुन्छ त उहाँहरूसँग अलिकति कुराकानी गर्छु, दुई चारजना को हुनुहुन्छ, त्यस पछाडि म उहाँहरूसँग पनि छ कुराकानी गर्छु। एकजना साथी हुनुहुन्छ जो चाहिँ विदेशमा हुनुहुन्छ, उहाँसँग चाहिँ म अलिकति कुराकानी गर्छु है। त के भन्नुहुँदो रहेछ त उहाँको बारेमा? यो मैले म्यासेन्जरबाट कल गरेको छु, सबैको भन्नुहुन्छ तपाईँले भन्न चाहिँ? हेलो नवीन, म एउटा सानो इन्टरभ्यू लिइरहेको छु, मेरो अफिसमा चाहिँ एकजना यस्तो दिदी आउनुभएको छ है, उहाँले चाहिँ जसको पनि बोली सुनेर उसको भविष्य विगतका कुरा बताउँछु, होइन भने कल गरेर देखाउनु न भनेपछि चाहिँ मैले तिमीलाई कल गरेको छु है। के छ, ठिकै छ होला नि होइन? के टाइम त छ नि बोल्ने? टाइम छ, म त्यो दिदीलाई कल दिन्छु, अनि केही कुरा सोध्नु छ, दिदीले भनेको कुरा ठिक लाग्छ ठिक लाग्दैन जे छ मनमा त्यही भनिदिनु है त यो इन्टरभ्यूमा है त। ल ल, अलिकति दिदी कुरा गर्नुहोस् त। हेलो, नमस्ते भाइ, सन्चै हुनुहुन्छ? हजुर हजुर। हेर्नु भाइ, पहिले सुरु भन्दाखेरि तपाईँले अलिकति सङ्घर्ष गर्नुभएको छ, यो स्थितिसम्म आउन धेरै सङ्घर्ष गर्नुभएको छ। तपाईँलाई अलिकति राम्रो भएको भनेकै 6 महिनादेखि 3 महिना जति भयो, अलिकति मनमा खुसी भएर अब चाहिँ मैले केही गर्दा हुन्छ कि, अब चाहिँ मेरो सपना पुरा हुन्छ कि भनेर अलिक मनमा खुसी लागेको 3 महिना जति भयो, हो कि भन्नु त? कति हो कि नवीन हो? हजुर, अनि एउटा कुरा यो पनि हो, तपाईँ मनमा जति पीडा भए पनि बाहिर हाँसेरै नै बोल्नुहुन्छ, तर पनि जति मनमा चोट भए पनि, जति मनमा दुःख भए पनि, कसैलाई पनि मलाई पिर परेको छ, मलाई दुःख परेको छ भन्नुहुन्न, जो मान्छेलाई पनि तपाईँले हाँसेर नै नबोल्नु, जो मान्छेसँग पनि हाँसेर नै बोल्नुहुन्छ म त ठुलो छु अरूभन्दा भनेर कहिले पनि हुन्न, सानोदेखि ठुलो मान्छेलाई हाँसेर नै एकदमै आदर गरेर बोल्ने बानी छ हजुरको। अरूले भने अनि के अरू उहाँको बारेमा केही विगतका कुराहरू केही भन्न मिल्छ पर्सनल बाहेक? विगतमा उहाँले सङ्घर्ष धेरै गर्नुभएको छ, योसम्म आउनलाई धेरै सङ्घर्ष गर्नुभएको छ, के चाहिँ भनिदिउँ? अब केही सोध्नु छ नवीन? हजुर हजुर। तपाईँको करियर हेर्नुहोस्, 1 वर्षदेखि 1.5 वर्षसम्म तपाईँले सोचेको काममा अलिकति टाइम लाग्छ, तर 1 वर्षदेखि 1.5 वर्षसम्म ग्यारेन्टी नै दिएर भन्छु, तपाईँले सोचेको कामहरू बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ, तपाईँको जुन उद्देश्य लिएर अगाडि बढ्नु भएको छ, जुन गर्छु फ्युचरमा म केही गरेर देखाउँछु भनेर अगाडि बढ्नु भएको छ, त्यो अवश्य पुरा हुन्छ, तर 1 वर्षदेखि 1.5 वर्षको अन्तरमा। विगतका कुराहरू केही सोध्नु छ? विगतका जुन कुरा चाहिँ तिमीलाई नै थाहा भएको कुराहरू, उसको विगत सङ्घर्ष त भयो, त्यो बाहेक हुन्छ नि एउटा मानिस यस्तो भएको सङ्घर्ष, दुःख धेरै, दुःख कष्ट धेरै गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ, धेरै ठक्कर खानुभएको छ, जो मान्छेलाई धेरै विश्वास गर्दाखेरि, अलिकति छोरी मान्छे मात्रै होइन, छोरा मान्छेहरू जो साथीभाइ पनि हुन्छ, जो मान्छेलाई धेरै विश्वास गर्दा अलिक साथीभाइबाट अलिकति विश्वासघात पनि भएको छ। के चित्त बुझ्यो त नवीन? यो चाहिँ ठिक छ होइन, किनभने अभियसली मिलेको यो चाहिँ 100% मिल्यो, किनभने अब सङ्घर्ष कुरो भयो होइन, विगत एक दुई महिनादेखि अलिअलि समस्यामा पनि परेको छु भन्नु, त्यो पनि ठिकै भयो। अनि अब मेरो अब नराम्रो बानी र सुधार्नु पर्ने केही त्यस्तो नराम्रो बानी तपाईँ के भन्नुहुन्छ भने, कोही मान्छेले ओ मलाई यस्तो सहयोग गर भन्दाखेरि होइन, मनदेखि त नगरौँ जस्तो हुन्छ, तर मुखले बोलिहाल्न सक्नुहुन्न, यो चाहिँ ठ्याक्कै अब त्यो बेलाकै अरू बाहेक अरू
अब कन्ट्रोल भन्नाले यस्तो हुन्छ, तपाईँले कन्ट्रोल गर्दाखेरि पैसा तपाईँको हातमा टुट्दैन तर कन्ट्रोल गर्न सक्नुहुन्न मनदेखि। अब कोही मान्छेले एकदमै दुःख पाएको कोही मान्छे छ भने आफूसँग भएको कुरा फेरि कोही मान्छेले खान पाएछैन दुःख पाएछ भने उसलाई तपाईँले दिनुहुन्छ, फेरि त्यस्तो मन पापी पनि छैन। तर कोही मान्छे उसँगै छ पैसा उसँगै छ तर कसैले सापटी मायो भने चाहिँ हुन्न त भन्नुहुन्न तर दिनु पनि सक्नुहुन्न। हो नवीन, अरू म अलिकति जोड्न चाहन्छु दर्शकलाई, म अलिकति दर्शकसँग जोड्न चाहन्छु। मैले अलिकजना साथी मेरो नजिकको साथीलाई कल गरेको थिएँ, नवीन तपाईँहरूलाई कस्तो लाग्यो उसको चाहिँ? नवीन कतिको चित्त बुझ्यो उहाँले बोलेको कुरा? उहाँले बोलेको कुरो जति भन्नुभयो नि, अहिले अब हिजो आज भएको मेरो बानी बेहोरा होइन, अब मेरो बानी बेहोरा त मलाई भएकोहरूलाई थाहा हुँदैन, यो चाहिँ मेरो दिमाग सर पढेको जस्तै फिल भयो होइन। अहिलेलाई हेर्दा चाहिँ सामान्य कुरो भए पनि सामान्य, तर अब थाहा हुँदैन नि त होइन। तर तिम्रो त्यो बोली मात्रै सुन्नुभएको थियो उहाँले, बोली सुन्दै यो भन्नु भनेको उहाँको चाहिँ कस्तो रहेछ भने, पाँच वर्षसम्म पनि पछि चाहिँ उहाँले यस्तो यस्तो सबैको कस्तो भने भनिदिनु हुँदोरहेछ क्या, बोली सुनेर फेस हेरेर तर हात हेर्ने चिना हेराउने चाहिँ होइन रहेछ है। त्यो त्यो कारणले मैले कल गरेको थिएँ। केही सोध्नु छ उहाँलाई अब केही भविष्यको बारेमा भेट्टै? अब भविष्य भविष्य त भनिहाल्नु भयो होइन, अब सङ्घर्ष गर्नुभयो भने त्यो हुन्छ भनेर। अब करियर पनि कस्तो मतलब मैले बुझ्नु चाहिँ कुन कुन करियरमा हात हाल्दा ठिक हुन्छ मेरो अब बोलीको हिसाबले तपाईँलाई यदि त्यो केही भन्नु मिल्छ भने त्यो जस्तै बुझ्नुभयो उहाँले भनेको जस्तै कुन करियरमा चाहिँ हात हाल्दाखेरि उसको भविष्य राम्रो होला त्यस्तो हुन्छ। उहाँले जस्तो पाए त्यस्तैमा आर्टै गर्नुहुन्न, जुन आर्ट गरेको हुन्छ हरेक कुरा सोचेर विचार गरेर यो गर्दा चाहिँ मेरो जिन्दगी राम्रो हुन्छ भनेर मात्रै विचार गरेर गर्नुभएको हुन्छ। त्यही भएर अहिले उहाँले सोच्नु भएको छ कुनै त्यो भनेको पर्सनल कुरा हुन्छ, तर यो काम गर्दा चाहिँ हुन्छ कि हुँदैन भनेर सोच्नु भएको छ। यदि उहाँले मनदेखि लगाएर म जस्तै दुःख परे पनि मैले सोचेको म काम पुरा गर्छु भने नि फेरि एकदमै राम्रो छ। हो र के के छ नवीन, यो खुबी छ? यो खुबी त अब दिदीले भन्नुभयो है, अब थाहा भएर भन्नुभयो होला लाग्छ। अब यस्तो यस्तो सोध्नु मिल्छ कस्तो भन्दाखेरि वैवाहिक जीवनको कुरोहरू केही सोध्नु पर्सनल कुरा चाहिँ भन्न मिल्दैन अरे, विवाह भएको हो कि होइन त्यो भन्न पनि मिल्दैन अरे, त्यो अघिको भने नि अघि जस्तै हुन्छ क्या। त्यही भएर त्यही भएर विवाहहरूको चाहिँ यस्तो भन्दिन हुन्न अरे है, भेटेरै भन्नुहुन्छ अरे होइन, किनभने अब कसैको विवाहकोसँग सम्बन्ध यस्ता चिजहरू चाहिँ मिडियामा म भन्दिनँ भन्नुभयो। पहिलोचोटि मिडियामा आउनुभएको रहेछ, यसरी क्यामेरामा पनि आउनुभएको रहेन रहेछ, तर कल गर्ने बित्तिकै सबै भन। दिदीको घर चाहिँ ओखलढुङ्गा भन्ने ठाउँ रहेछ है, ओखलढुङ्गा रहेछ। अनि उहाँले चाहिँ कस्तो रहेछ भने यसरी मिडियामा आउनुभएको रहेछ, एउटा दाईको फोर्समा चाहिँ आउनुभएको रहेछ। मैले पनि एकछिन कुरा गरेँ अनि त्यस पछाडि मलाई पनि अलिकति अचम्मै लाग्यो, अनि म सबैलाई यसरी फोन गरेर चाहिँ इन्टरभ्यू लिन्छु भनेको थिएँ। म अब अर्को एकजनालाई कल गर्छु है त नवीन है। ल ठिक छ, यो कस्तो भने साइकोलोजी एकदम बुझ्नु हुँदो रहेछ होइन, यो चाहिँ म पनि गर्छु एप्रिसिएट गर्छु, यो चाहिँ अब 100% हो मेरो मनको कुरो, अब उहाँले भनिदिनु भयो म आफैले चित्त बुझेरै भनेको कुरो यो चाहिँ होइन, चित्त बुझ्यो अन्तबाट नि एकदम एकदम। ए ल बुझे, ए ल एकदम है त, एकदमै धन्यवाद। म यस पछाडि म नजिकै घरको भाउजूलाई कल गर्दैछु, के भन्नुहुन्छ है त भाउजू? हेलो हेलो भाउजू, डराउनु भयो कि? सुन्नु त, सुन्नु न, भाउजू एकचोटि सुने, एकजना दिदी आउनुभएको रहेछ, तपाईँको बोली सुनेपछि तपाईँको भविष्य र विगत सबै बताउनु हुँदो रहेछ, भिडियो कलमै पाउनुभयो है। उहाँ एकजना दिदीसँग अलिकति कुरा गर्नु त, तपाईँको बारेमा पुरै भनिदिनु हुन्छ है त। ल ल भन्नु गर्नु। नमस्ते दिदी, सन्चै हुनुहुन्छ? कुनै पनि कुरा चित्त बुझ्दैन तपाईँले मुखले भनिहाल्नुहुन्छ, चित्त नबुझेको कुरा रिसाई रिसाओस् खुसाई खुसाओस् ब्रङ ब्रुङ भनिहाल्ने बानी छ, मनमा कुरा राख्न सक्नुहुन्न हो भाउजू? हेर्नु अनि अर्को कुरा के पनि छ भने, दिदी हजुरले सङ्घर्ष पनि धेरै गर्नुभएको छ जीवनमा, सङ्घर्ष पनि धेरै गर्नुभएको छ, तर पनि हजुरले गर्नुहुँदा पनि अलिकति अब्जस आउँदाखेरि कति मन चित्त दुख्छ, किनभने राम्रो काम गर्दा गर्दा पनि तैँले राम्रो काम गर्यो भनेर नभनिकन अलिकति अब्जस आउँदा चाहिँ मन दुख्दो रहेछ। त्यो त सबैकोमा दुख्छ हो कि भन्नु त,
तपाईँको भविष्य राम्रै छ, तर अलिकति गराधशा छ दिदी, गराधशाले अलिकति तपाईँलाई छेकेको छ, सोचेको कामहरू अलिकति रोकिँदै गएको छ, यो गर्छु भनेको कामहरू छेकेको छ, गराधशाले गर्दाखेरि अलिकति काम रोकेको छ। ओ भाउजू, हजुर, अब कामहरू त रोकिएको छ, अब के कारणले त्यो बुझ्न सके? अनि श्रीमानकोबाट? तपाईँकोबाट श्रीमानको नभनौँ होला, किनभने तपाईँ मसँग अहिले लाइफ हुनुहुन्छ, श्रीमानले तपाईँको श्रीमानले यदि मलाई हुन्छ हुनुहुन्छ दाजु स्वीकृति दिएपछि मात्रै होइन भनिदिँदा हुन्छ मेरो दाजु। हेर्नु दाईको कस्तो हुनुहुन्छ भने दाई एकदमै अडिलो हुन्छ, काम गर्छु भनेपछि उहाँले गर्नुहुन्छ, कुनै पनि म यो काम गरेर छोड्छु भनेपछि जस्तै दुःख सङ्घर्ष जस्तै परे पनि काम गर्नुहुन्छ, एकदमै अगाडि बढ्नुहुन्छ। अनि अर्को कुरा के, छिटो रिस उठ्छ दाईलाई, सानो सानो कुरामा अलिक छिटो रिस गर्नुहुन्छ, तर कन्ट्रोल पनि गर्नुहुन्छ, तर पनि कुनै काममा चाहिँ अलिकति प्रेसर भयो भने पनि अलिक झनक्क झन्किनुहुन्छ, तर पनि आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। अनि उहाँलाई टेन्सन पनि छ अहिले, कुनै कामहरू उहाँको पनि कामहरू अलिकति रोकिएको छ, त्यही कारणले गर्दा मलाई अलिकति टेन्सन चाहिँ छ। के काम रोकिएको कुरा सही हो? काम रोकिएको त छ, तर कहिलेसम्म हाम्रो यो ग्रह दशा कहिले शान्ति हुन्छ र यस्तो भएको छ? तपाईँको ग्रह दशा कहिले शान्ति हुन्छ भन्नाले त्यो भनेको अब विश्वासको कुरा हो, तपाईँले अब ग्रह फाल्नुपर्ने हुन्छ, अब तपाईँ अब कसरी फाल्नुहुन्छ, कसैले लामाकोमा गएर पूजा गर्छ, कसैले बाहुनहरूलाई ल्याएर पूजा गर्छ, कसैले मन्दिरमा गएर पूजा गर्छ, त्यो भनेको आफूमा भर पर्ने कुरा हो। कसरी पूजा गर्दा गरा शान्ति जान्छ त्यसरी गर्नु, गरा काटिसकेपछि तपाईँको 3 महिना ढिलामा 3 महिना हुन्छ, त्यसपछि तपाईँको काम राम्रो हुन्छ। के छ उहाँहरूले के काम गर्दा ठिक हुन्छ? मेरो त दाजु भाउजू हुनुहुन्छ होइन, त्यो भनिदिनु पऱ्यो। उहाँकोमा किराना पसल पनि फाप्छ, फलम फाप्दैन, हार्डवेयर पसल पनि फाप्दैन, त्यसपछि कस्मेटिक किराना तरकारी पसल राम्रो हुन्छ, होटल रेस्टुरेन्टहरू त्यो पनि राम्रै हुन्छ। कसको नाममा ठिक हुन्छ, भाउजूको कि दाजुको नाममा? बच्चाको नाममा राम्रो हुन्छ। बच्चाको नाममा आगामी दिनहरूमा चाहिँ के छ, अरू केही सोध्नु छ भाउजू? कस्तो लाग्यो उहाँको कुरा? म सोध्छु है त, कस्तो उहाँले बोलेको चाहिँ मैले धेरैलाई कल गरेँ होइन, सबैको भनिदिनु भयो, सबैले चित्त बुझाए, अब तपाईँले चाहिँ बुझाउनु भयो कि भएन? सबै कुरा ठिकै छ बाबु, अनि हाम्रो बच्चा बच्ची चाहिँ कति हुन्छन् र बच्चाको भविष्य चाहिँ कस्तो हुन्छ? ल, बच्चा बच्ची कति हुन्छ, भविष्य कस्तो हुन्छ? कति हुन्छ भन्ने त दिदी आफूमा भर पर्ने कुरा हुन्छ, तपाईँको र दाईकोमा भर पर्ने कुरा हुन्छ। मैले यति हुन्छ भनेर त त्यत्तिकै बच्चा निस्किने होइन है, आफूमा भर पर्ने कुरा हुन्छ, कति हुन्छ र कसरी हुन्छ भन्ने। र बच्चाको भविष्यको कुरा गर्दाखेरि राम्रै हुन्छ, किनभने तपाईँहरू एकदमै बुझ्नुहुन्छ, हरेक कुरामा एकदमै बुझेर अगाडि बढाउनुहुन्छ, एकदमै राम्रो छ। हजुर, भइरहेको छ कि हामी यही घरमा बस्छौँ कि यो ठाउँ छोडेर अन्तै जान्छौँ, यो ठाउँ छोडौँ जस्तो मनमा नि आउँछ, छोड्न पनि सक्छ। तपाईँले छोड्न सक्नुहुन्न दिदी, तपाईँले भन्नुभयो नि मलाई मनमा आउँछ भनेर, तपाईँले त्यो घर छोड्न सक्नुहुन्न, नराम्रो छ भन्नुभएको छ, नराम्रो साथसाथै त्यहाँ राम्रो पनि गुण पनि छ कि, तपाईँले घर छोड्न चाहिँ सक्नुहुन्न, किनभने तपाईँले अहिले कस्तो कस्तो हुन्छ भन्नुभयो, त्यो भनेको घरले पनि हुँदैन, अलिकति मैले भने नि गराधशा पनि छ, गराले गर्दा पनि तपाईँलाई त्यस्तो हुन्छ, तर घर न अलच्छिने छ त्यस्तो होइन, र घर राम्रो पनि छ, घरको राम्रो गुण पनि छ, तपाईँले छोड्न चाहिँ सक्नुहुन्न। राम्रै हुन्छ दिदी, घर त्यस्तो नराम्रो छैन, घर एकदमै राम्रो छ, त्यो आफ्नो मनको सन्तोक हुनुपर्छ, अलिकति गराले गर्दाखेरि त्यस्तो भएको, तर त्यस्तो घर नराम्रो छैन भनेपछि उहाँको कति 3 महिना पछाडि उहाँहरूको ठिक हुन्छ? गरा काट्नुपर्छ नि, गरा नकाटिकन त मैले हुन्छ पनि भन्न सक्दिनँ। सोच्यो गरा दशा भन्नु पनि, यसमा विश्वास नगर्नेहरूको लागि चाहिँ के भन्नुहुन्छ? विश्वास गर्ने यो खासै कस्तो चिज हो यो चाहिँ? यस्तो हुन्छ, गराधशा भनेको जसलाई पनि हुन्छ, जसलाई पनि लाग्छ, विश्वास गर्ने नगर्ने आफ्नो ठाउँमा हुन्छ, तर पनि मैले भने नि मलाई पनि थाहा छैन, मलाई फुक्न पनि आउँदैन, मलाई गराधशा काट्न पनि आउँदैन, तर मैले भनेको हुन्छ नि, देखेको छु गराधशा काट्नु ठिक हुन्छ, तर कसरी काट्नुपर्छ भनेर तपाईँले क्वेसन सोध्नु भयो भने मलाई नै आउँदैन, त्यो त आफूमा कसरी अब कसरी गरा काट्नेहरूले कसरी काटिदिनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। ल, के भन्नु छ भाउजू अन्तिममा? अनि यो गरा दशा काट्ने त भन्नुभयो, अब हामीले कुनै पण्डितलाई अथवा के भन्दा कुन गर्नुको बारेमा यसरी गर्नु छ भनेर के गरेर गर्दा होला? हजुर हजुर, जस्तै गरा दशा त काट्नु पर्यो भन्नुभयो होइन, तपाईँले के को नाममा चाहिँ, जस्तै शनि राहु र केतुको, शनि राहु र केतुको गरा दशा चलिरहेछ। हजुर, त्यति 3 काट्नु, त्यसपछि त्यति 3 लागि काट्नु, त्यसपछि त्यो काटिसकेपछि 3 महिनापछि बिस्तारै बिस्तारै राम्रो हुँदै आउँछ हजुरहरूलाई।
त्यो हो दिदी इच्छाको कुरा हुन्छ, अब तपाईँले कसरी विश्वास गर्नुहुन्छ, कसैले पण्डित घरमै राखेर गर्नुहुन्छ, कसैले मन्दिरमा गएर पूजापाठ गरेर गर्नुहुन्छ, कसैले लामाहरूलाई अगाडि राखेर पूजा गर्नुहुन्छ, त्यो भनेको आफूमा भर पर्ने कुरा, तपाईँलाई जसरी विश्वास लाग्छ त्यसरी नै गर्नुभयो हुन्छ। ल भाउजू अरूलाई पनि कल गर्नु पर्यो, चित्त बुझ्यो कि बुझेन अन्तिममा भन्न। दर्शकबिन उहाँको के छ ती कलाहरू कसरी सिक्नुभयो त्यो कुरा त उहाँले भन्नुभयो, मैले बच्चैदेखि यी चिजहरू आउँछ अलौकिक शक्ति भन्नुभयो, र मैले केहीजनासँग कलमा कुराकानी गरेँ, अब केहीजनासँग कुरा गर्छु र बाटोमा लगेर अन्यलाई पनि सोध्न लाउँछु, मलाई दुई तिनजनाले भन्नुभयो यस्तो यस्तो कला छ भने उहाँहरूसँग पनि म कुराकानी गर्छु, अब म एउटा कल गर्छु उहाँको बारेमा पनि सोध्छु कतिको चित्त बुझ्छ उहाँलाई चाहिँ। कल उठ्छ उठ्दैन, सुन्नुहोस् त हेलो एकचोटि कुरा गरी हेर्नु न है। ल हेलो हजुर दाइ, हजुर दर्शन दाइ, हजुर हजुर भन्छु दाइ, भनिदिउँ हजुरको, तपाईँ खासै विश्वास त गर्नु हुँदैन दाइ, भूत भविष्य वर्तमान भविष्यमा यस्तो हुन्छ भनेर माता पिता यस्तो ज्योतिषहरूमा चाहिँ खासै विश्वास गर्नु हुँदैन रहेछ नि, गर्नु हुँदैन। अनि अर्को कुरा के पनि देखाएको छ भने तपाईँको जे काम गर्नुहुन्छ एकदमै अडिट भएर गर्नुहुन्छ, तर सोचै धेरै आउँछ, धेरै कुराहरू गरौँ कि जस्तो हुन्छ, अलिकति कुनै बेलामा चाहिँ अलिकति कन्फ्युज हुँदो रहेछ कुन कुरा गर्ने कुन नगर्ने भनेर, तर पनि जुन कुरा गर्नुहुन्छ नि त्यसलाई चाहिँ पुरै गरेर छाड्नुहुन्छ, एकदमै हतपत जुन पाए त्यही कामहरू तपाईँले हात हाल्नु हुँदैन, जुन काम हात हाल्नुहुन्छ एकदमै राम्रोसँग त्यसलाई ह्यान्डल गर्नुहुन्छ भनेर देखेको छ। हजुर सोध्नु न, हजुरले भन्नुहोस्, म सोध्नुहोस् म भन्छु। पछिको भविष्य राम्रो छ दाइ, तपाईँको एकदमै राम्रो छ, तपाईँको गराधशाहरू केही पनि छैन, सोचेको काम तपाईँको कस्तो हुन्छ भने तपाईँले सोचेको काम बिस्तारै भए पनि पुरा हुन्छ, तपाईँमा पनि आफूमा पनि एउटा के शक्ति छ, तपाईँ आफू स्वयंमा पनि शक्ति छ, कोही मान्छे तपाईँको ठाउँमा आयो भने के हिसाबले आएको छ, यो मान्छे कुन उद्देश्यले म भाटामा आएको छ तपाईँलाई अनुभव भइसकेको हुन्छ, यो कुन कुन कारणले चाहिँ म भाटामा आएको छ, मेरो फाइदा लिन आएको हो कि साँच्चीकै मसँग सहयोगको भावनाले आएको हो कि यसले मलाई डोमिनेट गर्न आएको हो कि के कारण गर्न आएको छ भनेर तपाईँलाई थाहा भइसकेको हुन्छ। त्यो चित्त बुझ्यो, अरू केही सोध्नु छ? अब के अब उहाँले चाहिँ के गर्दा ठिक हुन्छ त त्यो पनि भनिदिनु पऱ्यो। उहाँले व्यवसाय गर्दाखेरि फलम फाप्छ, जुनसुकै कामहरू गर्दा एजेन्ट काम पनि उहाँलाई एकदमै फाप्छ बेसी। अरू के फाप्ला? अरू विगतहरू केही बताउँदा हुन्छ, उहाँ विगतमा चाहिँ के गर्नुहुन्थ्यो? हजुर हजुर, विगतमा पहिले चाहिँ के गर्नुहुन्थ्यो अहिले के गर्नुहुन्छ, रोजगार बेरोजगारको त्यो कुराहरू भन्नु मिल्छ? मिल्छ, पहिले बेरोजगार भएर बस्नु भएको, पछि फेरि अलिकति रोजगार हुनुहुन्छ अहिले पनि है, तर पनि कस्तो हुन्छ भने उहाँले जुन काम गर्नुहुन्छ नि त्यो कामलाई एकदम निरन्तर गरेर लिनुहुन्छ, त्यही कारणले यहाँसम्म आउनु भएको छ, दुःख कष्ट धेरै उहाँको जीवनमा दुःख पनि धेरै परेको छ, कष्ट पनि धेरै सहनु भएको छ। ल म राखिदिन्छु, अर्को एउटा कल आएछ उहाँसँग सोध्छु है त। हेलो सो एकचोटि एकजना दिदी हुनुहुन्छ, दिदीसँग एकचोटि कुरा गर्नु होला, ल के भन्नुहुँदो रहेछ है त, ल भन्नुहोस् त। हेलो हेलो हजुर नमस्कार। नमस्ते दिदी। नमस्ते दिदी, तपाईँलाई खासै सन्चो छैन हो, टाउको गरम हुने, जिउहरू पोलेको जस्तो हुने, हात खुट्टा झमझमाउने, कमरहरू दुखेको जस्तो हुने, अनि मनमा कुरा खेलिरहने, अनि कस्तो धेरै विचारहरू के गर्ने होला कसो गर्ने होला त्यस्तो मनमा खेलिरहेको छ हजुरलाई, त्यस्तो हुँदो रहेछ। अनि अर्को कुरा के पनि छ भने मैले कुनै कुरा भन्दाखेरि ला मलाई कसैले औँला पो उठाउँछ कि भनेर कुनै कुराहरू भन्नु पनि अलिकति डर लाग्दो रहेछ हजुरलाई, अरू अरू सोध्नुहोस्। के सोध्नु छ हजुरलाई? सबैलाई भविष्यकै चिन्ता रहेछ। हेर्नु दिदी, तपाईँको भविष्य राम्रो छ, सङ्घर्ष यहाँसम्म एकदमै सङ्घर्ष गरेर आउनु भएको छ, तपाईँलाई 3 महिनादेखि 4 महिनासम्म चाहिँ अलिकति कष्ट हुन्छ, त्यसपछि तपाईँले सोचेको कामहरू बिस्तारै बिस्तारै पुरा हुँदै जान्छ, तपाईँको गराधशा केही पनि छैन, हजुरको गराधशाहरू केही पनि छैन, अरू सबै कुरा राम्रै छ, तर अलिकति 3 महिना जति चाहिँ अलिक गाह्रै हुन्छ, त्यसपछि सोचेको कामहरू सबै बिस्तारै बिस्तारै पुरा हुँदै जान्छ। तपाईँले तपाईँको लागि किराना पसल एकदमै राम्रो हुन्छ दिदी, कस्मेटिक पसल पनि राम्रो हुन्छ, पार्लर चाहिँ नगर्नु, पार्लर गर्दाखेरि अलिकति तपाईँलाई आरोप आउनु सक्छ, अरू सबै काम गर्दा राम्रो हुन्छ, र होटल सम्बन्धी काम चाहिँ नगर्दा राम्रो हुन्छ तपाईँलाई, होटल चाहिँ नगर्नु हजुर।
ल अब नानीको भनिदिनु अरे एउटा छोरी छ अरे हजुर हजुर भन्नुहोस् त हेर्नु दिदी नानी एकदमै ट्यालेन्टेड छ तपाईँले बोल्नुभन्दा अगाडि उसले सबै कुरा बुझिसकेको हुन्छ एकदमै कोही मान्छे दुःखी भएर आएछ भने उसलाई एकदमै खुसी बनाउनु तपाईँको छोरीले एकदमै ट्यालेन्टेड छ हरेक कुराहरू विचार गरेर भनेको हुन्छ हरेक कुरा पहिले सुरु बोल्दैन तर बोलेपछि सही कुरा गरेर एकदमै मनै खाने गरेर भनेको हुन्छ ट्यालेन्टेड पनि छ अलिकति जिद्दीपना पनि छ भनेको कुरा अलिकति नमान्ने पनि भएको छ त्यो त हो कि होइन यस्तो दिदी त्यो भनेको अहिले बच्चाहरूको उमेर पनि हो त्यस्तै अब अहिले सानो उमेर छ त्यही भएर पनि हुनसक्छ तर एकदमै दिमाग एकदमै टिप्छ उसले अलिकति एकचोटि भनेको कुरा मन लगाएर सुन्यो भने उसले बिर्सिँदैन त्यो हो कि होइन मनै लगाउँदिन हो न केही सोध्न चाहनुहुन्छ ल म अलिकति सोध्छु दर्शकहरूलाई म फोन काट्न लाउँछु तातो खबर हेर्ने दर्शकलाई मैले धेरैसँग यसरी कुरा गरेँ अब के छ त तातो खबरको भविष्य भागिनु भनेको बारेमा केही कुराहरू म पनि सोध्न लाउनु पऱ्यो अब लाइभमा बसेर मेरो बारेमा भनिदिनुहोस् न त हुन्छ यस्तो हुन्छ अब सङ्घर्ष गरेपछि अलिकति मान्छेले केही गर्छु भनेर आइसकेपछि आरोपहरू आउने खुट्टा तान्ने मान्छे धेरै हुन्छ यदि तपाईँले म जति नै मान्छेले मलाई खुट्टा ताने पनि म अगाडि बढ्छु भने तपाईँलाई कसैले पनि डाउन गर्न सक्दैन भविष्य राम्रै छ तर पनि तपाईँले अलिकति हारिस खानु हुँदैन के भनेपछि तातो खबरको चाहिँ कस्तो छ त भविष्य त्यो चाहिँ भनिदिनु पऱ्यो मैले भने नि राम्रो छ अहिलेसम्म राम्रो छ अहिलेसम्म राम्रो होइन पछि पनि दुईदेखि तिन वर्षभित्रमा यो च्यानल कहाँबाट कहाँ पुग्छ मेरो ग्यारेन्टी नै हो भनेपछि तातो खबरको भविष्य राम्रै नै छ तर पनि कोही मान्छेले मलाई यस्तो भन्यो हाम्रो च्यानललाई यस्तो भन्यो ला के गर्ने होला भनेर बसी पनि म भन्न सक्दिनँ तर जोसुकैले जे गरे पनि म सत्य कुरालाई अगाडि लिएर आउँछु जसले जे गरे पनि म सत्य कुरा चाहिँ छोड्दिनँ भनेर अगाडि लाग्नुभयो भने राम्रो छ त्यो त हो तातो खबरको दर्शक भगवान् हुनुहुन्छ उहाँहरूको माया पाएको छौँ विशेष गरी त यहाँले पनि सकारात्मक भनिदिनुभयो एकदमै खुसी लाग्यो भाग्य नै उपाय कि चाहिँ अबको पाँच वर्ष पछाडि कहाँ होला त त्यो मलाई सोध्नु मन लाग्यो मेरै भविष्य दर्शकहरूकै अगाडि किनभने तपाईँको नाम सम्झिनुहुनेछ के भन्नुहुँदो रहेछ भन्ने कुरा आगामी दिनमा चाहिँ उहाँहरूको पनि चासो हुन्छ मेरो बारेमा ल भाग्य नै पनि पाँच वर्ष पछाडि कस्तो अवस्थामा होला त त्यो चाहिँ भनिदिनु पऱ्यो है त स्वदेशमा भन्दा विदेशमा नै बेसी हुन्छ पाँच वर्षमा म त विदेश त कुनै हालतमा पनि जान्न जानुहुन्छ एकचोटि भए पनि तपाईँको जानै भएको हुन्छ जानु तर म विदेश बस्दिनँ त्यो चाहिँ यो मेरो पनि बस्छु भनेको होइन विदेश जानुहुन्छ विदेशबाट पनि तपाईँलाई धेरै माया पाएर तपाईँ फर्केपछि एउटा केही त सामान लिएर आउनुभयो नि विदेशको पनि विदेशी नेपाली दाजुभाइबाट पनि माया त लिएर आउनुभयो नि त्यही लिएर आएपछि तपाईँले त्यहीबाट पनि झन् कि ऊर्जा हुन्छ भने केही गर्नुपर्छ मलाई माया गर्ने मान्छे धेरै हुनुहुँदो रहेछ भनेर तपाईँ एकदमै अगाडि झन् बढ्ने हौसला मिल्छ मिडिया चाहिँ छोड्छु क्या म मिडिया छोड्नुहुन्न मिडिया मार्फतै हुन्छ जाने हो तपाईँ भनेपछि विदेशको योग रहेछ है यहाँ विदेशमा प्रोग्राम भयो भने अब भाग्यलाई बोलाउनु पर्ने बेला भयो जस्तो छ है त के छ अब म सोध्छु है त तपाईँलाई तपाईँको यी कुराहरू भनिरहँदाखेरि पब्लिकले चित्त बुझाउनु भयो कतिले कल गर्दाखेरि ठिक छ राम्रो छ भन्नुभयो मैले अघि लाइभ कुरा गर्दाखेरि त धेरैले भन्नुभयो अचम्म लाग्यो मलाई त मेरो बारेमा त मजाले भन्नुभयो त भन्नुभयो है यस्तो चाहिँ कहाँबाट आयो त उहाँलाई यो चिज चाहिँ यस्ता चिजहरू म अलिकति ब्याकग्राउन्ड सोध्छु है त परिवारको सदस्यहरू कोही ज्योतिष धामी मन्त्र तन्त्र तुना मुनामा कोही हुनुहुन्थ्यो मेरो फ्यामिलीमा कोही पनि त्यस्तो हुनुहुन्न बाबा के गर्नुहुन्छ नि मेरो बाबा प्रहरी हुनुहुन्छ प्रहरी हुनुहुन्छ अहिले रिटायर भइसक्नु है जस्तै तपाईँ 52 सालमा जन्मिनु भयो 55-56 सालदेखि यो कला भयो है अहिले करिब करिब 15-20 वर्ष भइसक्यो यो है यो अन्तरालमा 800 जना जतिको तपाईँले 800,000 जनाको चाहिँ हेरिसक्नु भन्नुभयो है के छ तपाईँले यी चिजहरू हेरिरहँदाखेरि कसरी चाहिँ थाहा हुन्छ त तपाईँलाई बोली सुन्दै फोटो हेर्दै अनुहार हेर्दै थाहा हुने भने चाहिँ के त्यस पछाडि तपाईँको दिमागमा आफै पस्छ कि होइन यस्ता चिजहरू त धेरै आउँछन् नि मिडियामा अनि पछि गएर जस्तै हामीले मानेको भगवान् भनेकै बमजन भनेको थियो नि त्यो बमबहादुर बमजन कि के थियो नि त्यो जङ्गलमा पहिले उहाँलाई त नकारात्मक सोचियो उहाँले त पछि कता जानुभयो है तपाईँलाई भोलि गएर नकारात्मक नसोच्ने आधारहरू के छन् त एउटा कुरा हेर्नुहोस् मैले कसै मेरो गुरु पनि छैन मैले कसैबाट सिकेको पनि छैन मलाई ज्योतिष शास्त्र यस्तो भन्नाले हात हेर्न आउने म माता पनि होइन यो भनेको एउटा मसँग केही ट्यालेन्ट भन्दा पनि मलाई अरू मान्छेहरूले तिमीमा केही पावर छ भन्नुहुन्छ
दैविक शक्ति अथवा त्यस्तै भन्नुहुन्छ सायद त्यही भएर पनि होला. मैले कसैले मलाई यसरी भनेर ए तिमी यस्तो भएको भने पनि होइन, ऊ देखेपछि मैले उसको सबै कुराहरू देखेको हुन्छु, त्यही भएर मैले भनेको हुन्छु. म यहीँनिर आउनुभएको छ, तपाईँको कामलाई देखेर अचम्म मान्नेहरू पनि दुईजना आउनुभएको छ. म एक एक बोलेर बोलाउँछु, तपाईँ सुरुमा यहाँलाई बोलाउँछु ल, म एकचोटि आउनुहोस् त. उहाँ पनि उहाँले मेरो नम्बर दिनुभएछ यहाँहरूलाई होइन. तपाईँसँग म स्वागत गर्छु है त. तपाईँको नाम भनिदिनु पऱ्यो है त. मेरो सूर्य मुम्बई. घर चाहिँ कहाँ हो? मेरो घर नुवाकोट. नुवाकोट हो? हजुर. जस्तै उहाँको चिज चाहिँ तपाईँले उहाँको जुन प्रतिभा छ नि त्यो अचम्म लाग्यो कि के लाग्यो तपाईँलाई चाहिँ? एकदम अचम्म नै लाग्यो. मेरो पहिला नि मलाई विश्वास त लाग्दैन थियो. मेरो पनि पहिला पर्सनल व्यक्तिगत कुराहरू सुनेपछि चाहिँ त्यस्तै हुन्छ नि, अलिकति अचम्मै लाग्ने कुराहरू, आफ्नो भुल्न नसक्ने कुराहरू सुनेपछि चाहिँ अनि मलाई विश्वास लाग्यो. त्यही भएर जस्तै उहाँको बारेमा तपाईँको बारेमा उहाँले जे बोल्नुभयो त्यो तपाईँलाई अचम्म लाग्यो है? मेरो चाहिँ सबै मिलिरहेको छ. मिलिरहेको है? मेरो चाहिँ मिलिरहेको छ. त्यही भएर दर्शकबिन हामीलाई चाहिँ यो तातो खबरमा उहाँले पनि नम्बर उपलब्ध गराउनु भएछ, मेरो नम्बर. त्यस पछाडि उहाँसँग जोडियो, त्यस पछाडि दाई हुनुहुन्छ, उहाँसँग म कुरा गर्छु किनकि उहाँलाई लिएर हिँड्ने चाहिँ एकजना दाई हुनुहुन्छ. म सरलाई पनि अलिकति बोलाउँछु है त. तपाईँलाई म थ्याङ्क यू सो मच, तपाईँले आफ्नो विचार राखिदिनु भयो है. म दिवस सरलाई बोलाउँछु है त. सरको पनि अलिक अघि हेरिदिनु भयो है. दिवस सर मेरो यहाँ अफिसमा आउनुभएको थियो, नजिकको साथी पनि हुनुहुन्छ, सर पनि हुनुहुन्छ. नमस्कार सर. नमस्कार. सन्चै हुनुहुन्छ नि है? सन्चै हो. तपाईँ अफिसमा आउँदाखेरि उहाँ पनि आउनुभएको थियो संयोगवश, तपाईँको पनि आफ्नो भविष्य हेरिदिनु भयो, विगतका कुराहरू बताइदिनु भयो. कस्तो लाग्यो उहाँले भनेका कुराहरू तपाईँलाई? यो केही चित्त बुझ्यो कि बुझेन? जे मनमा लाग्यो त्यही भन्दै हुन्छ. खासमा म यस्तो कुरामा विश्वास गर्दिनँ थिएँ होइन, पहिलेदेखि नै विश्वास गर्दिनँ थिएँ. मैले नदेखेको कुरा म पहिलो कुरा विश्वास गर्दिनँ होइन, त्यो हिसाबले म विश्वास चाहिँ गर्दिनँ थिएँ. तर म जब यहाँ तपाईँको यो अफिसभित्र छिर्ने बित्तिकै होइन, सबै कुरा चाहिँ मेरो जति भएको विगतदेखि वर्तमानसम्म भएको होइन, सबै कुरा चाहिँ उहाँ बहिनीले भन्नु न बताइदिनु भइसकेपछि चाहिँ ठ्याक्कै सबै 100% नै मिल्यो क्या. मैले बच्चामा कहाँ एक्सिडेन्ट कतिपटक भयो त्यस्ता कुराहरूदेखि लिएर होइन, म कस्तो खालको नेचरको छु त्योदेखि लिएर अनि म कस्तो के गरिरहेको छु त्यो सबै कुरा चाहिँ ठ्याक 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 भनेपछि म चाहिँ एकदम विश्वास त भयो क्या. म खासमा यो कुरालाई चाहिँ विश्वास गर्दिनँ थिएँ, यस्तो कुरालाई शक्ति हुन्छ के हुन्छ. म चाहिँ कस्तो मान्यताको मान्छे नि, अब मान्छेले कर्म नगरी केही पनि हुँदैन. म यस्तो त्यो भाग्य साग्य यस्तो भविष्य भूत यो केहीमा पनि विश्वास गर्दिनँ थिएँ क्या. आज चाहिँ 100% यो बहिनीको यो कुरादेखि चाहिँ म 100% विश्वास त भएँ क्या. हो कि क्या हो रहेछ, हो कि क्या हो जस्तो भयो क्या. त्यो हो एकदम एकदमै धन्यवाद है सर, एकदमै खुसी लाग्यो. म दर्शकलाई जोड्न चाहन्छु, हामीले यो केही चिजको प्रचार गरेको होइन, उहाँको कलाले देखाएको हो. उहाँ जन्मिँदै यस्तो चिज लिएर आउनुभएको रहेछ, उहाँभित्रका अलौकिक शक्ति यस्ता रहेछन्. उहाँका अझ विस्तृत कुरा गर्न म तल डिस्क्रिप्सनमा उहाँको नम्बर पनि राखिदिनेछु, तपाईँ सोध्न सक्नुहुन्छ, चित्त नबुझेका कुराहरू उहाँहरूलाई गर्न सक्नुहुन्छ. हामीले आजसम्म कुनै पनि भिडियो प्रमोसनको लागि बनाएका छैनौँ, सकेसम्म धेरै भिडियोहरू नेपाली लुकेका र मिडियामा नआएका कुराहरूलाई मिडियामा ल्याउने कोसिस गरेका छौँ. त्यस भएर त यहाँहरूको धेरै माया साथ सपोर्ट पाएका छौँ, किनभने उहाँको प्रतिभा पनि मैले सुन्दाखेरि अचम्म लाग्यो. सबैले लाई कल गरिसकेपछि उहाँहरू पनि अचम्म मान्नुभयो. त्यस अर्थमा उहाँको कला तपाईँलाई कस्तो लाग्यो? लाइभ कल गर्नुभयो, यहाँले भेट्नुभयो भने मजाले बरङरङ भन्नुहुँदो रहेछ. मेरो बारेमा तातो खबरको बारेमा पनि भनिदिनु भयो, यसरी नै माया साथ सपोर्ट दिनुहोला. उहाँलाई म अब केही सोध्छु है त. म तपाईँलाई बाटोमा लिएर जान्छु इलेक्सनमा, अलिकति दुई चारजनासँग होइन. केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई? तपाईँले जुन चाहिँ छुटेका कुराहरू छन् यति जेलसम्ममा, ती कुराहरू भन्न चाहनुहुन्छ? सबैजना दर्शकहरूलाई मेरो फेरि पनि नमस्कार. मलाई माया गरिदिनु होला, मसँग ट्यालेन्ट छ, म कस्तो छु भनेर मैले भन्नुभन्दा अगाडि हजुरहरूले एकचोटि मलाई बुझिदिनु होला होइन. मसँग अब फोन मार्फत भए पनि जसरी भए पनि मसँग कनेक्ट गरेर म कस्तो रुचु र मैले कसरी भनेको कुरा पुरा हुँदो रहेछ कि रहेनछ गर्नु. किनभने कोही पनि मान्छे सबै भरिपूर्ण हुँदैन, जान्ने हुँदैन, सबै राम्रो हुँदैन. एउटा न एउटा जसको पनि खोट हुन्छ. मैले म एकदमै राम्रो छु, मैले भनेको कुरा सबै राम्रो हुन्छ, मैले जे भने त्यही हुन्छ भन्दिनँ म. तर पनि मलाई मूल्याङ्कन गर्नु अलिकति म रोक्छु ल. अब नेपालको विकासको रफ्तारलाई लिएर चाहिँ तपाईँको भविष्यवाणी
जुन तपाईको आत्माले देशको लागि चाहिँ कस्तो देख्छ अबको 10-20 वर्ष पछाडि हाम्रो देश कुन अवस्थामा हुन्छ विकास कहिलेबाट सुरु हुन्छ यो कुरा पनि भन्न सक्नुहुन्छ सक्छु भविष्य पनि हो यो भनेको मैले भने नि मैले भूत भविष्य वर्तमान भनेको हुन्छ भने विकासको लागि यस्तो हुन्छ विकास नहुने हैन विकास हुन्छ तर हुन प्रगति हुन लाग्ने बेलामा नि हाम्रो जुन ठुल्ठुला ठुला मान्छेहरू नि रोकदेको हुन्छ के त्यही भएर विकास हुन्छ 5 वर्षसम्म त्यस्तो विकासै हुँदैन 10 वर्षको यादमा चाहिँ जुन सोचेको भन्दा कम हुन्छ तर अहिलेको भन्दा चाहिँ अलिकति केही मार्फत चाहिँ विकास चाहिँ हुन्छ भनेपछि यो 5 वर्षमा चाहिँ भने यति हुँदैन अनि अर्को खासै हुँदैन हुँदै हुँदैन किनभने आज भोलि भन्दा पनि त 5 वर्ष जान्छ किनभने यहाँ भनेको आफूले गर्छु हैन कि कसैले गर्छ भनेर हेरेको हुन्छ के म गर्छु यो काममा अगाडि बढाउँछु भन्ने चाहिँ हैन मैले अब उले गर्छ होला त्यही भएर त्यसपछि प्रोसेस गर्छु भन्ने मान्छेहरू धेरै हुनुहुन्छ नि त त्यही भएर के छ हामी नेपालीहरू जो भविष्यमा चाहिँ यो विदेश जाने दुःख गर्ने अवस्था छ नि त यो कहिलेसम्म रहला साउदी कतार दुबई मलेसियामा बसेर परिवार पाल्नका लागि विदेश बस्नुपर्ने यो अवस्था हाम्रो देशबाट कहिलेसम्म रोकेला तपाईँको भविष्यवाणीमा तपाईँको आत्माले के भन्छ त देखेको अनुसार त खासै रोकिँदैन किनभने नेपाल सरकारले नेपालीहरूको चित्त बुझ्दो कामै गरेको हुँदैन जुन अब यहाँ बेरोजगारी भएर त विदेशमा जाने हुन्छ नि होइन आफ्नै नेपालमा अन्त कालोन्जयी त नहोला नि सधैँभरि त यो नहोला नहोला तर पनि 10 वर्षको अन्तरमा रोकिने त्यस्तो सम्भावना चाहिँ मैले देखेको छैन तपाईँको आत्माले चाहिँ कहिलेसम्म कति वर्ष पछाडि रोकेला भन्ने जस्तो लाग्छ त त्यो चाहिँ 15-20 वर्ष त लाग्छ नै किनभने लाग्छ यो अनुमान हो कि तपाईँको आत्मै बोलेको देखेर भनेको हुन्छु मैले भने हुन्छ मैले प्रत्येक कुराहरू अन्दाजमा सोचेर ए त्यत्तिकै भनेर भनेको हुँदैन हरेक कुरा देखेर नै भनेको हुन्छु बोली बोल्दाखेरि अन्दाजमा भन्दा पनि आत्माले बोलेको हुन्छ है मैले देखेरै भनेको हुन्छु मैले त्यो मैले प्रचारको लागि भनेर होइन नि त यो भनेको त मैले देखेर देखेको कुरा भनेको हुन्छु नि त त्यही भएर 10 वर्षसम्म भन्दा अगाडि त्यस्तो केही नै विकासै भएको हुँदैन नभएको भन्न सक्दिनँ तर जुन हुनुपर्ने त्यो हुँदैन नि त अलिकति स्टेप भएर त केही पनि हुँदैन नि जुन जति हुनुपर्ने त्यति भएपछि नेपालमा विकास भएछ भनेर सबैजना नेपाली दाजुभाइहरू आफ्नै नेपालमा फर्केर केही गर्छु भनेर जागर हुन्छ नि अब यस्तै हुन्छ अब गर्छु भन्छ गर्दैन त्यो भएपछि यो पछाडि अर्को प्रधानमन्त्री नेपालमा को भन्ला कुन पार्टीको भन्ला त्यो भन्न सक्नुहुन्छ तपाईँ त्यस्तो चाहिँ मैले त्यो गरेको छैन आजसम्म यो यस्तो हुन्छ भने चाहिँ त्यो राजनीतिको बारेमा चाहिँ मैले भनेको छैन राजनीतिको चाहिँ भन्नुभएको छैन अब केही कला नेपाली फिल्म इन्डस्ट्रीको भविष्यलाई पनि अलिकति सोध्छु है त यो फिल्म जगत अहिले केही फिल्म मात्रै चल्ने नचल्ने इन्डियन फिल्मले पेल्ने भने चाहिँ नि तपाईँको अन्तरआत्माले तपाईँको भनाइले चाहिँ हाम्रो फिल्म कहिले इन्डस्ट्रीको रूपमा हुन्छ उद्योगको रूपमा कहिले हुन्छ कहिले चल्छ जस्तो त्यो आत्माले तपाईँको केही भन्छ चलिरहेको छ पहिलेको हेरी अहिले एकदमै राम्रो भएको छ फिल्मको क्षेत्रमा 3 वर्षदेखिपछि चाहिँ एकदमै हाम्रै नेपालकै फिल्मले नै एकदमै मार्केट लिन्छ अहिले पनि लिएको छ एकदमै लिन्छ भने यो बढ्दो दरमै हुन्छ एकदमै बढ्दो कर्म हुन्छ हुन्छ यसमा त मैले ग्यारेन्टी भनेको छु हुन्छ नि पक्का हो नि हुन्छ पक्का अब के कलाकार भाइको है हामी तातो खबरको धेरै नै चर्चामा रहनुभएका भाइ अशोक दर्जी भाइको भविष्यवाणी त किन हेर्ने अरूको हो है भाइ 10-20 वर्ष पछाडि अशोक दर्जी भाइ चाहिँ कस्तो कलाकार हुनुहुन्छ त देशको उहाँले अरू सबैको हेर्दाखेरि चाहिँ भाइका सकारात्मक भनौँ न कस्तो अवस्थामा देख्नुहुन्छ त 20 वर्ष पछाडि हामी नेपालीले अशोक दर्जी भाइलाई भाइ भनेको अहिले नै एकदमै पपुलर भइसकेको मान्छे उसलाई नचिन्ने मान्छे कोही पनि हुँदैन सबै मान्छेले चिन्नुहुन्छ उसको भविष्य त त्यत्तिकै पनि राम्रो छ तर पनि बिचमा अलिकति भाइ खस्किन्छ उसलाई अलिकति नराम्रो आरोप चाहिँ अवश्य आउँछ तर अलिकति खस्केर पनि फेरि 2-3 वर्षपछि फेरि ब्याक भएर फेरि हाइसमै जान्छ भनेपछि चर्चा परिचर्चामै हुन्छ भाइ होइन एकदमै खुसीको कुरा हो यो दर्शकहरूलाई यो इन्टरभ्यू त्यति कतिलाई त चित्त नबुझ्न सक्छ तर यहाँ मैले जतिलाई कल गरेँ उहाँहरूले चाहिँ चित्त बुझाउनु भएर यो इन्टरभ्यू यहाँहरूसम्म हामीले पब्लिस गर्दैछौँ किनभने उहाँको यो प्रतिभा हो कुनै प्रचार होइन उहाँको यो चिजहरू एकचोटि नेपालीले हेर्दिनँ किनकि कसैको बोली सुन्दै उहाँले त्यसको भविष्य र विगतका कुराहरू बताइदिनुहुन्छ भविष्य त भोलि के हुन्छ हामीलाई नै थाहा हुँदैन तर विगतमा यस्तो भयो है तपाईँको जीवनमा भनेर बताउनु चाहिँ सबै अचम्म हुनुभयो यो भिडियोमा यसै अर्थमा मैले धेरैलाई यो इन्टरभ्यू लिइसकेर पब्लिस गर्नुहुन्जेलसम्म पनि मैले सबैलाई सोचेर यो भिडियो पब्लिस गरेको छु यहाँहरूलाई कतिको चित्त बुझ्छ सकारात्मक नकारात्मक भन्दा पनि यहाँ उहाँको प्रतिभालाई हामीले कदर गरौँ उहाँसँग यस्तो क्षमता छ उहाँभित्र एउटा यस्तो कला छ भनेर हामीले यो प्रबोधन गरौँ किनभने नेपाली चेली जो चाहिँ उहाँले नै भन्नुभएको छ मलाई जादु तुना मुना मन्त्र त्यस्ता चिजहरू नै आउँदैन
मलाई त यस्तो छ है म जन्मिँदै यस्तो जन्मिएँ मलाई जब ज्ञान नलेज भयो जब म बोल्न थालेँ त्यस पछाडि अरूका यसरी भविष्य बताउन थालेँ भन्नुभयो पहिलोपटक यहाँहरू सामु यो भिडियो प्रस्तुत गरेको छौँ के कस्तो लाग्यो एकचोटि लाइक कमेन्ट अनि सेयर गरिदिनु होला अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला यस्ता चिजहरूको बाट भोलि नकारात्मक आयमा हामी पनि क्षमावती छौँ एकदमै तर उहाँको यो चिजलाई हेरिराख्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ यो भनेको एउटा कला नै हो केही समय अगाडि गुगल भाइ आदित्य दाल भने पनि धेरै नै चर्चामा हुनुहुन्थ्यो उहाँका पनि केही यस्तै अद्भुत क्षमता चाहिँ विश्वभरि यस्ता अद्भुत क्षमता भएका प्रतिभाहरू चाहिँ धेरै नै जन्मिनु भएको छ यसै क्रममा हामीले उहाँलाई पनि भेटाएको छौँ के कस्तो लाग्यो यही भन्न चाहन्छु दर्शकिन म अहिले बाहिर आएको छु किनभने म दुई चारजनासँग कुरा गर्न चाहन्छु उहाँले दुई चारजनालाई हेरेर उहाँको बोली सुनेर के भन्नुहुन्छ त मिल्छ कि मिल्दैन उहाँले बोलेका कुराहरू त्यो सोध्न चाहन्छु म एकजना दाईसँग मैले कुरा गरेको छु म उहाँलाई बोलाउँछु है त दाई एकचोटि एकजना दाई हुनुहुन्छ अलिकति म यहाँ राख्छु ल हजुरलाई है क्यामेरातिर हेर्नु पऱ्यो है त दिदीलाई पनि अगाडि बोलाउँछु है त नमस्कार सन्चै हुनुहुन्छ एकदमै टाढै लाग्नु भएको थियो होला के थियो होला होइन तात्तातो खबर हेर्छु भन्नुभएको थियो है मलाई पनि चिन्नुहुँदो रहेछ एकदमै खुसी लाग्यो उहाँलाई त चिन्नुहुन्न नि तपाईँले चिन्दैन उहाँमा चाहिँ कस्तो रहेछ भने फेस रिड भने तपाईँलाई हेरेर तपाईँको बोली सुनेर चाहिँ केही कुरा उहाँले पत्ता लगाउनु हुँदो रहेछ होइन ल उहाँको बारेमा केही भन्न सक्नुहुन्छ ल भनिदिनुहोस् त अलिकति यता आएर भनिदिनुहोस् त यता क्यामेरातिर हेरेर भनिदिनु यता यतापट्टि सिधानुहोस् त यता भएन यतापट्टि क्यामेरामा त ल भन्नुहोस् त नमस्ते नमस्ते सोध्नुहोस् के कुरा सोध्नुहुन्छ भने भन्नुहोस् आफै भनिदिन्छ तपाईँको कस्तो अलिकति तपाईँलाई तनाव छ सोचेको काम भएको छैन जुन कुरा आँटेको छ नि त्यो कुरै भएको छैन त्यही कारणले मनमा धेरै कुरा खेलिरहेको छ अनि अर्को कुरा के पनि देखाएको छ भने तपाईँलाई अलिकति केहीको प्रेसर पनि छ टेन्सन पनि छ फ्यामिलीको मार्फत अलिकति टेन्सन पनि छ भनेर देखाएको छ हो त्यो कुरा मिल्यो रियल्ली अब के कुरा सोध्न चाहनुहुन्छ तपाईँ हुनेवाला आउने जिन्दगीको बारे आउने उहाँका भविष्य चाहिँ कस्तो छ कष्ट धेरै कष्ट गर्नुपर्छ धेरै सङ्घर्ष गर्नु भएको छ अहिलेसम्म आउन धेरै कष्ट गर्नु भएको छ सङ्घर्ष गर्नै पर्छ सङ्घर्ष गरेपछि तपाईँलाई अलिकति सपोर्ट आउँछ तर त्योभन्दा अगाडि धेरै सङ्घर्ष गर्नुपर्छ के छ उहाँका विगतका कुराहरू उहाँले के गर्दा ठिक हुन्छ भन्ने पनि सोध्न चाहनुहुन्छ होला होइन विगतको कुरा भन्दा उहाँलाई अलिकति एक्सिडेन्ट पनि हुनुभएको छ हजुर एक्सिडेन्ट पनि हुनुभएको छ सन्चो पनि छैन बिरामी भइराख्नुहुन्छ बिरामी भन्दा त्यस्तो साह्रो डर होइन जो अलि हल्का बिरामी भइराख्नुहुन्छ घाउचोट उहाँलाई लागिरहेछ त्यो कुरा हो चित्त बुझ्यो रियल्ली उहाँको बारेमा हामीले बुझ्दैछौँ उहाँले बोलेका कुराहरू चाहिँ कतिको सत्य बोल्नु हुँदो रहेछ आज मेरो अफिसमा आउनुभयो है अनि म यस्तो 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 गर्न सक्छु भन्नुभयो होइन अनि त्यो कुरा चाहिँ मैले गरेँ कतिको चित्त बुझ्यो नि तपाईँलाई सबै रियल्ली हो चित्त बुझ्यो है सबै रियल्ली एकदमै एकदमै थ्याङ्क यू सो मच समय दिनुभएकोमा है त धन्यवाद तपाईँहरू कोही जान्न चाहनुहुन्छ त्यसै गरी अब एकजना दिदी पनि हुनुहुन्छ उहाँलाई पनि इच्छा लागेछ मेरो भविष्य विगतका कुरा चाहिँ उहाँले भन्न सक्नुहुन्छ कि सक्नुहुँदैन अब तपाईँलाई अर्को च्यालेन्ज पनि छ है उहाँको मिल्यो मिलेन यो कुरा उहाँले भन्नुहुन्छ अलिकति उहाँसँग बोल्नु होला अनि उहाँले भन्नुहुन्छ है त के हो हजुरको नाम चाहिँ लक्ष्मी पहरे घर चाहिँ कहाँ हो नि मेरो काभ्रे प्लान छ अब तपाईँले भन्नु पऱ्यो उहाँलाई सबैभन्दा अलिकति नराम्रो भने छिट्टो विश्वास गर्ने जसलाई पनि छिट्टो विश्वास गर्नुहुन्छ चाहे त्यो मान्छे राम्रो होस् नराम्रो होस् उसले बोलेपछि हो कि जस्तो गरेर विश्वास गर्नुहुन्छ त्यो विश्वासको कारणले कतिचोटि धोका पनि खानु भएको छ कतिचोटि मनमा पीडा पनि भएको छ अनि अर्को कुरा के पनि छ भने जो मान्छेलाई धेरै सहयोग गर्नुहुन्छ नि त्यो मान्छेबाट तपाईँले जति आश गरेको हुन्छ नि त्यसको अपोजिट चाहिँ तपाईँलाई आरोप आउँछ त्यो पनि हो अनि अर्को पनि के देखाएको छ भने देवी देवतामा खासै विश्वास नराख्ने मान्छे तपाईँ पनि हो त्यस्तो साह्रो विश्वास गर्ने पनि होइन छ तर आफ्नो ठाउँमा छ भन्ने तर विश्व छ देवी देवता नै छ होइन भगवानै छ भनेर चाहिँ खासै विश्वास नगर्नु मान्छे उहाँले बोलेका कुरा उहाँले बोलेका कुराहरू तपाईँलाई चित्त बुझ्यो कि नै बुझ्यो मलाई चाहिँ म चाहिँ छिटो विश्वास गर्छु जसलाई भने त्यो चाहिँ मिल्यो मिलेको हजुर अब अन्य अन्य कुराहरू उहाँको बारेमा भनिदिनुहोस् ल के छन् जिन्दगीमा धेरै सङ्घर्ष गर्नुभएको छ धेरै रुनु भएको छ धेरै मनमा पीडित गरेको छ कुनै बेलामा एक्लै बस्दाखेरि कस्तो अतीतको दिनहरूले कस्तो मनमा धेरै कुरा खेलेर के गर्ने होला अब मेरो जिन्दगीमा के गर्ने भन्ने पनि भएको छ भने कसैको इकले गर्दा पनि म केही गर्छु मलाई यति धेरै भनेको छ त्यो मान्छेको चाहिँ म केही गरेर देखाउँछु भनेर इक पनि लागेको पनि आएको छ हजुरलाई त्यो त्यो कुरा मिल्यो त यो पनि मिल्यो यो पनि मिल्यो अब तपाईँ केही सोध्न चाहनुहुन्छ उहाँले चाहिँ यस्तै म मान्छेको बोली सुन्ने बित्तिकै ती भविष्य र विगतका कुरा बताउँछु भन्नुभयो
भविष्य पनि बताउँछु भन्नुभयो, भविष्यमा उहाँ के गर्नुहुन्छ त्यो मैले सोधेँ ल है, म सोध्न पाएँ है त्यति बेला। सबैभन्दा ठुलो उहाँको इच्छा, कोही मान्छेलाई के गरेर देखाउँछु चाहे जति नै दुःख कष्ट किन नपरोस् तर पनि मैले राम्रो काम गरेर त्यो मान्छेले मलाई यति आरोप लगाएको छ नि त्यसलाई केही गरेर देखाउँछु भनेर बिस्तारै प्रोसेस चाल्दै रहनु भएको छ, गर्नु पनि हुन्छ, दुःख गर्नुभएको छ, अलिकति सुखको अनुभव भएको भनेर तपाईँलाई एक वर्ष जति भयो त्योभन्दा अगाडि सङ्घर्ष नै गर्नुभएको छ तपाईँले। मिल्यो कि मिल्यो यो पनि, तर देवी देउता विश्वास गर्नु न, गर्छु गर्नु चाहिँ आधी सर फिफ्टी मैले भने नि विश्वास गर्नुहुन्छ पनि होइन न, तपाईँलाई भने नि एक वर्षदेखि अलिक सुख मिलेछ कि क्यामेराको अगाडि मात्रै तपाईँले यस्तो भन्नुभएको कि उहाँले बोलेका कुराहरू जे मन लाग्यो त्यही, किनकि यहाँ कोही रिसाउने होइन, उहाँलाई भर्खर चिन्दै हुनुहुन्छ होला, मलाई भर्खर चिन्दै हुन्छ होइन, चित्त बुझ्यो भने उहाँले बोलेको कुरा बुझ्यो भनिदिनु होला होइन, न ठिकै छ यस्तो त जसले पनि भन्छ, तपाईँलाई कस्तो लाग्यो त्यो चाहिँ? ठिकै लाग्यो, ठिकै लाग्यो है। अरू केही सोध्न चाहनुहुन्छ त्यही तपाईँ? त्यही हो मेरो पास्ट, पास्टलाई नै भनिदिनु अरे ल, पास्ट नै भन्नु, किनकि पास्ट तपाईँलाई थाहा हुन्छ नि होइन, फ्युचर त के हो के हो नि होइन ल। हेर्नु पास्टको कुन चाहिँ सोध्यौँ, पर्सनल भनिदिउँ कि अरू सबैले सुन्ने भनिदिउँ न किन पर्सनल भन्ने होइन, यस्तो भएको छ उहाँको जीवनमा अलिकति केही घटना पनि घटेको छ, अलिकति उहाँलाई अलिकति भनौँ न बिरामी पनि हुने त्यस्तै घाउचोटहरू लागिरहने चाहिँ हुन्छ, पनि आरोप पनि आएको छ नगरेको गल्तीको उहाँलाई आरोप पनि आएको छ। मिल्यो कि मिलेन? मिलेन, मिल्यो, मिलेकै हो कि क्यामेरा देख्दा मिल्यो भनिदिनु होइन, मिलेको अब फ्युचरमा, फ्युचर भनिदिनु अरे ल। मैले अघि नै भने नि है, जुन मान्छेको इच्छा नि त्यहीले गर्दा तपाईँले केही गर्छु यसको छेउमा मलाई यति धेरै म वचन लगाएको छु केही गर्छु भनेर प्रोसेस चाल्नु भएको छ, यो फिल्डमा एक वर्ष जति भयो तपाईँलाई अलिकति खुसी लाग्यो, यही फिल्डबाट तपाईँले माथि गर्नु सक्नुहुन्छ, तर मनदेखि अहिले जसरी इक्लिएर बस्नु भएको छ नि त्यसरी इक्लिएर बस्नु भने तपाईँ माथि पुग्नुहुन्छ कि तपाईँ पछिल्लो एक वर्षदेखि चाहिँ ह्याप्पी हुनुहुन्छ कि त्यो भनाइ मात्रै जस पहिलेको भन्दा अलि हो उहाँले भन्ने कुरा चित्त बुझेकै हो उहाँमा, तपाईँले चाहिँ उहाँलाई कति के छ उहाँको कलालाई मान्नुभयो कि मान्नु भएन? माने भएन, जस मेरोमा चाहिँ मिल्दो भएको भएर धेरैले तपाईँ यस्तो मिल्यो मेरो जीवनमा भन्नुभयो होइन, त्यही पनि तपाईँले पनि इच्छा राख्नुभयो है, एकदमै थ्याङ्क यू सो मच है। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।